What's up, beautiful people? Today we are going to meet Baba, Mommy, and Uncle. Baba, Mommy, and Uncle. And Mita Ji, and Uncle. And today we are Pachak Bantam. Ma, Duga koi chhimi ki gaon ho, na Pachak se. And ekdam hi Ramro thaun jo. Then there is a football tournament. Baba ka nikha dahe. And today ko din ma wani. Baba jai. This is chief guest invitation dino Baba sa. And I am pan jaante sa. Mita Ji, Mommy, pani. And pani poy raasa lagatari. Bahut tiran sahi na. Barton big real something. Let's go. Hello, Chudavlogs family. Here is Auntie Ramu. I'm just passing through now. Hello, Auntie. Hello. Auntie, I'm just passing through. No, I'm driving. Got it. Thank you, sir. Camera time. Uncle, तब ये तो meeting का बहुत तब अलग अच्छी invitation मिल रही है बस उनका तब एक लेज़ आना चाहिए आज family संग जाना कस्ट फील होने से आज family संग जाना तब अलग कस्ट फील होने से तो आपने लाइक रहा है सर आने वाले अच्छा देखो यार करिए तो सुन दो मो एक line बोल दें तो सुनो लाइक रहा है सर आने लाइक रहा है सर अंदर आने कस्ट फील होने से तीन लाइन बाबा लाइक पूरा उन्हें ज़्यादा मेरे लागी तो ये पाचक फर्स्ट टाइम हो कोई लेबर नहीं आया कुछ ही ना इन आज के उड़ा पनी अने आज फर्स्ट टाइम हो फैमिली को साथ में अलग इतनी फैमिली इनकम्प्लीट लागी रखो सब कैंसर थोड़ा चाहिए ना साथ में स्कूल एग्जाम बाकी कारण लेकर दी फर्स्ट टाइम हम बाकी तो पर इस फर्स्ट टाइम राहुल की बंदी कौन सी इट्स अ प्राउड मोमेंट टू बी विद माय डैड एंड मॉम एंड यू नो हम अंकल का आंटी उन्होंने सही नहीं रहे सारे मजा कर देखे को आज जो ये फुटबॉल टूर्नामेंट चाहिए माथे उन्होंने आते कुछ अन्य हम लोग कल जो फाइनल जान लेंगे सर हाँ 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 पानी बोक्दो सही है चलें ग्राउंड में से ठिकान ले एक आधा बजी आने का रहा मॉर्निंग मैच अगली दिन डिले बैगो सो सही है तो ग्राउंड में पानी पड़ो बिजो बिजो पानी जैसे एकदम है यहाँ को बर्बाद हो रहा है सो राय किन्ह बंद से कोई लेकिन पानी ना पड़ो नहीं आने रे पानी पड़ा रहा है सो पाँच सौ को आयरिश समझ लेंगे मेरे बड़ा धेरे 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 बात देंगे फिर भी नहीं यो पाँच सौ को और जो नाम पर कबाली पर उस बंदे को आप अपने आप में ये रखना चांस हो धन्यवाद आज को ब्लॉग बंद करना बंद करें तो वे कल आगे सान ये वाला कुरा सर जाने से तेज़ ये वाला अनाउंसमेंट पनी हो अन्य ये वाला सान तब पहले कोशिश ली पनी हो अंतिम जो क्यों बना खेरी अनमल दजु अनमल गुरुंग मान तब सब जाने चाहिए ना जा वहाँ को रिसेंटली आज भी मत रही वहाँ के वाला एल्बम को वाला फर्स्ट सॉन्ग रिलीज भएको छ जसको नाम चाहिँ हो डियर गॉड अनि एल्बमको नाम हो चेमचे अनि यो एल्बम अझै अन्य गीतहरू त आउँदै गर्छ अनि पोएट्री पनि आउँछ त्यति बेलासम्म एउटा फर्स्ट रिलीजको तपाईँहरूले सुन्नु होला अनि सानो पार्ट म यहाँ प्ले गर्छु तिमलाई मायाको
कसम तिम्रो मछु मेरो तिमी हर दिन हरदम डिस्क्रिप्सनमा लिङ्क छ तपाईँहरू त्यहाँ गएर तपाईँहरूले फुल भिडियो हेर्न सक्नुहुन्छ मेक स्योर टु चेक इट आउट चेम्चे एल्बमको फर्स्ट सङ बाई अनमोल गुरुङ एउटा पोजिटिभ भाइब सुनेकन हामी आजको ब्लगलाई एन्ड गर्नेछौँ अनि लेट्स गेट स्टार्टेड तपाईँहरूले यादै छ है लाइफलाई चाहिँ ब्याटल फिल्ड भनेर मान्छेहरूले भन्ने गर्छन् मेरो पनि म त्यही भन्ने कुरा त्यही छ क्या लाइफ इज अ ब्याटल फिल्ड लाइफ ब्याटल फिल्ड हो भने हामी चाहिँ आर्मी हो नि त अब लाइफ ब्याटल फिल्ड भएपछि हामी त ब्याटल गर्ने भएपछि हामी त अब आर्मी भनौँ न अनि आर्मी हो अनि आर्मी धेरै प्रकारको हुन्छ तपाईँले यादै छ जो चाहिँ मार्च पास गर्ने मात्रै आर्मी हुन्छ स्ट्यान्डर्ड एटेन्सन भन्ने मात्रै आर्मी हुन्छ त्यो एउटा क्याटेगोरी छ भने अनि आर्मीको धेरै क्याटेगोरी छ जो चाहिँ अब डक्टरहरू सबै त्यो आर्मीभित्र हुन्छ अनि एउटा आर्मीको क्याटेगोरी चाहिँ म चाहिँ वार खेल्नेलाई हुन्छ है वार खेल्नेलाई क्याटेगोरी अनि त्यो क्याटेगोरी धेरै छ क्या आर्मीको जस्तो ब्ल्याक कमान्डोहरू भन्छ होइन अनि स्पेसल आर्म फोर्सहरू भन्छ होइन अनि स्पेसल फोर्सेसहरू भन्छ त्यो फाल्टो फाल्टो छ आर्मीभित्र पनि अनि जति स्पेसल आर्मी हुन्छ त्यति कठिनै उनीहरूको ट्रेनिङ पनि हुन्छ तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ स्पेसल आर्म फोर्स भनेर छ इन्डियामा अनि त्यो प्रायः हरेक कन्ट्रीमा एउटा स्पेसल फोर्स हुन्छ त्यो फोर्स चाहिँ हतपत निकाल्दैन क्या त्यो फोर्स चाहिँ एकदमै गाह्रो टाइममा मात्रै त्यो फोर्स निकाल्छ अनि त्यो फोर्स एकदमै स्ट्रङ फोर्स हुन्छ आर्मीको क्या त्यो टिम हुन्छ अनि त्यो टिमलाई चाहिँ यस्तो पाराले बनाएको हुन्छ उनीहरूले यति साह्रो कडा ट्रेनिङ हुन्छ उनीहरूको कि अब त्यो चाहिँ अब नर्मल आर्मीहरूले त्यो ट्रेनिङमा भएर गएको हुँदैन क्या त्यही कारणले द्याट फोर्स इज कल्ड स्पेसल फोर्स क्या हामी पनि लाइफ ब्याटल फिल्ड हो अनि इफ यु वान्ट टु बी स्पेसल होइन हामी यदि लाइफमा स्पेसल हुनु छ भने स्पेसल ट्रेनिङ हामीले दिइन्छ गडद्वारा जस्तो हाम्रो कठिनाई होइन परिस्थितिहरू गाह्रो परेको कुराहरू सबै अब कठिन परिस्थिति हार्ड टाइम्सहरू लाइफको सबै कुरा हुँदैछ भने चाहिँ बुझ्नु कि यु आर इन स्पेसल फोर्स अनि स्पेसल फोर्स भएकोहरू जहिले पनि हार्ड ट्रेनिङमा भएर जानुपर्छ सो गाइज हार्ड ट्रेनिङमा किन भएर जानुपर्छ लाइफ इज ब्याटल फिल्ड त्यो कुराहरू हामीले झेल्न लगि हामीलाई हार्ड टाइम्स राखेको हुन्छ सो तपाईँहरूले बुझ्नुभयो होला मैले भन्न खोजेको कुराहरू सो बी स्ट्रङ किनभने यु आर स्पेसल फोर्स तपाईँ स्पेसल फोर्सभित्र हुनुहुन्छ म पनि स्पेसल फोर्सभित्र छु त्यही कारण हार्ड टाइम्सहरू लाइफमा आउँदै जान्छ यति भन्दै आजको ब्लग हामी यहीँ क्लोज गर्नेछौँ अनि थ्याङ्क यू सो मच